अटल पावर, ओपीसी अनि बीपीसी सिमेन्ट जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल। नमस्कार, राज्य खबरमा स्वागत छ। म सुजिता श्रेष्ठ। सुरुमा राज्य खबरका हेडलाइनहरू। अक्सिजन माग्दै लुम्बिनी प्रादेशिक अस्पतालमा कपिलवस्तुका एक पुरुषको ज्यान गयो। अस्पतालद्वारा बिरामीलाई अक्सिजन आफै व्यवस्था गर्न भन्दै सूचना जारी। राष्ट्रिय सभा उपनिर्वाचनमा केपी ओली एमाले विरुद्ध माधव नेपाल एमाले चुनावी मैदानमा। बादल र खिमलालसँगै नेमकिपाका कृष्ण बहादुर तामाङको उम्मेदवारी दर्ता। 30 देखि 50% सम्म दर बढाएर 11 महिनापछि काठ बिक्री वितरण फुकुवा। तत्काल काठ उठाउन नसकिने व्यवसायीको भनाई। अफ्रिकाको मालीकी एक 25 वर्षीय महिलाले एकै पटकमा 9 जना शिशुलाई जन्माइन्। माली र मोरोक्कोका मेडिकल टिमलाई स्वास्थ्य मन्त्रीद्वारा बधाई ज्ञापन। र म्यान्चेस्टर युनाइटेड र भिल्लारियल युरोपा कपको फाइनलमा भिड्ने। रोमासँग सेमी फाइनलमा पराजित हुँदा नि म्यान्चेस्टरलाई फाइनलको अवसर। नेपाल गुणस्तर चिन्ह प्राप्त अटल पावर, ओपीसी तथा बीपीसी सिमेन्ट। मूल्यमा होइन, गुणस्तरमा विश्वास गर्नुहोस्। सस्तो सिमेन्टको प्रयोग गरेर आफ्नो निर्माणलाई कमजोर नबनाउनुहोस्। अटल पावर, ओपीसी अनि बीपीसी सिमेन्ट जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल। अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिट्टी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुहिने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम 2 घण्टामा तमाम। गुणस्तरीय ओपीसी सिमेन्ट, धोएको गिट्टी बालुवाबाट रेडीमिक्स कंक्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचना तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसी रेडीमिक्सबाट कंक्रिट ल्याएर घर ढलान गरे। जिन्दगी भरिको लागि ढुक्क भई तपाई ढुक्क हुनुहोस्। गुणस्तर लुम्बिनी आरएमसी ले दिन्छ। लुम्बिनी रेडीमिक्स कंक्रिट प्रणाली, तिलोत्तमा 12, मङ्गलापुर, रूपन्देही। फोन 071 562 391, मोबाइल 98 570 35 966 र 98 026 52 956। लुम्बिनी रेडीमिक्स कंक्रिट प्रणाली। अब खबर विस्तारमा। लुम्बिनी प्रदेशमा अक्सिजनको चरम अभाव भएसँगै अक्सिजन नपाउँदा लुम्बिनी प्रादेशिक अस्पतालमा कपिलवस्तुका एक पुरुषको मृत्यु भएको छ। करिब 35 वर्षकी देखिने यी महिला श्रीमानको लास लैजान पाइन्छ कि भन्दै अस्पतालमा कुर्दै छिन्। लुम्बिनी प्रादेशिक अस्पताल इमर्जेन्सी कक्षको बाहिर बसेर श्रीमानलाई सम्झिएर भक्कानिएकी थिइन्। कोरोना संक्रमण देखिएपछि आफै गाडी चलाएर उनका श्रीमान बिहीबार लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा आएका थिए। कोरोनाको लक्षण देखिए पनि श्रीमानको अवस्था सामान्य थियो। अस्पतालको इमर्जेन्सी कक्षमा उपचार भइरहँदा शुक्रबार करिब दिउँसो 1 बजे 81 अक्सिजन भन्दै श्रीमानले प्राण त्यागे। अहिले लास लैजान पाइन्छ कि भन्दै श्रीमानका दाजु जेठाजुसँगै अस्पताल बाहिर भौतारिँदै छिन्। सँगै मृतकका भाइ सन्तोष विकदाईको लास लैजान पाइन्छ कि भन्दै गाउँपालिकामा सम्पर्क गर्दै थिए। दाईलाई आइसियुमा उपचार गर्नुपर्ने थियो, तर बेड अभाव भएपछि इमर्जेन्सी फिभर क्लिनिक नै प्राण गयो। एकदम हट्टाकट्टा उहाँले आफै गाडी चलाएर लिएर आएर गर्न गाडी पनि पार्किङमा छ। अब मान्छे अब आइसियु छैन भने अब छैन भने यहाँ छैन पुरै प्याक छ भन्नुभयो। अनि यहाँ प्याक भएपछि अनि हामी तल लग्यो। तल लाँदा ल्याउँदा छैन, चाहिँ खाली चाहिँ छैन, तलतिर त हेर्दै हेर्दैन भनेको 8 फोन पनि गऱ्यो, छैन भनेर।
प्युठानका दीपक नगरकोटी बुवालाई कोरोना भएपछि राम्रो उपचार होला भनेर लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा ल्याउनुभयो। बुवालाई अहिले फिभर क्लिनिकमा अक्सिजन दिएर राखिएको छ, तर अस्पतालले अक्सिजन सकिएको छ, आफै व्यवस्थापन गर्नुहोस् भन्छ। अब बुवालाई कसरी अक्सिजन दिने भनेर उहाँ अस्पताल बाहिर भौतारिँदै हुनुहुन्थ्यो। भैरवाका राजेश विश्वकर्माको अवस्था पनि उस्तै छ। दिदीलाई कोरोना भएपछि प्रादेशिक अस्पतालमा ल्याउनुभयो। दिदीलाई अक्सिजनमा राखिएको छ। अस्पतालले अक्सिजनको अभाव छ, 1 घण्टा मात्रलाई पुग्छ भन्दै थियो। दिदीलाई कसरी बचाउँ भन्दै प्रश्न गर्दै हुनुहुन्थ्यो। सिलिन्डरको अभाव भइरहेको सक्यो भने दिने छैन। यहाँ के भन्छ, के आतङ्क फैलाउँछन् भने यहाँकाले ल सरकारले सक्दैन, अक्सिजन बिरामीले आफै व्यवस्था गर भन्छ। अनि त्यो आतङ्कभित्र गएपछि बिरामीले मनोबल कस्तो होला? सिरियस हुन्छ होइन। आज 5 दिन भइसक्यो कोभिड-19 हो। छातीमा चाहिँ अब 2टा फोकसम्म चाहिँ दाग छ अरे होइन। अब यहाँलाई मैले सोधेको उदाहरणमा कि चाहिँ अब मेरो अक्सिजन छैन, के गरौँ भनेदेखि हस्पिटलले हामी दिन सक्दैन, हामीसँग छैन होइन। माथिदेखि नै आएको छैन, सिलिन्डर सबै खाली छ, हामी दिन सक्छौँ, तपाईँले आफ्नो व्यवस्था आफै गर्नुहोस्, हामी सक्दैनौँ भन्नुभयो क्या। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा अक्सिजनको अभाव भएपछि बिरामी आत्तिएका छन् भने आफन्त बाहिर कतै अक्सिजन पाइन्छ कि भनेर भौतारिएका थिए। अस्पतालमा अक्सिजन र उपचारको अभावमा कहिले कोरोना बिरामीको दैनिक मृत्यु भएको छ। अस्पतालले सञ्चालन गरेको कोरोना विशेष अस्पतालको आइसियू कक्ष र फिभर क्लिनिकभित्र कोरोनाका बिरामीले भरिएका छन्। गम्भीर बिरामी आए पनि उपचार पाउन कठिन भएको छ। लुम्बिनी प्रादेशिक अस्पतालमा मात्र अहिले 400 अक्सिजन सिलिन्डरको आवश्यकता पर्दछ, तर अस्पतालमा अहिले 250 देखि 300 सिलिन्डर मात्र उपलब्ध भएको छ। यसले गर्दा उपचारमा समस्या देखिएको छ। अब 250 देखि 300 सिलिन्डरहरू प्राप्त भएको छ हामीहरूसँग र आज सूर्यकालीमा बसेको बैठकले हाम्रो अस्पतालले अब प्रत्येक दिन 330वटा ठुलो सिलिन्डर पाउनेछ र त्यति पाइकन पनि हाम्रो 70 देखि 100 सिलिन्डर त्यति पाउँदा पनि हामीलाई कम हुन्छ र जुन हिसाबले सङ्ख्या बढिरहेको छ र दिनौ इमर्जेन्सीमा सङ्ख्या बढिरहेको छ त्यतिलाई 330वटा सिलिन्डरले टेक्न गाह्रो छ। बुटोल वरिपरि हामीसँग 3वटा अक्सिजन उत्पादन गर्ने कम्पनीहरू रहेछन्। त्यो 3वटा कम्पनीहरूले भैरव मेडिकल कलेज, भीम अस्पताल हामीलाई र क्रिम्सन अस्पताल, देवदह सबै अस्पताललाई बाँड्नुपर्ने रहेछ। त्यो उनीहरूको क्षमता कम तर अक्सिजन डिमान्ड बढी भएकोले गर्दाखेरि अहिले हामीलाई अक्सिजनको अभाव भएको छ। लुम्बिनी प्रदेशमा रहेका अन्य अस्पतालमा पनि कोरोनाका बिरामीको अवस्था यस्तै छ। नेपालगञ्जको कोशी अस्पताल र भैरवाको भीम अस्पतालले पनि अक्सिजन अभाव भएको जनाउँदै उपचार गर्न समस्या भएको जनाएका छन्। भीम अस्पतालले शुक्रबार विज्ञप्ति निकालेर अक्सिजनको आफै व्यवस्था गर्न बिरामीलाई आह्वान गरेको छ। बागमती प्रदेशको अन्य समूहतर्फ रिक्त भएको राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनका लागि प्रधानमन्त्री केपी ओली एमाले विरुद्ध माधव नेपाल एमालेका नेता चुनावी मैदानमा उत्रनु भएको छ। ओली एमाले रामबहादुर थापा बादल र माधव नेपाल एमालेबाट डाक्टर खिमलाल देवकोटाले उम्मेदवारी दर्ता गराउनु भएको छ। हेटौँडा स्थित निर्वाचन आयोगको कार्यालयका अनुसार बादल र देवकोटासँगै नेपाल मजदुर किसान पार्टीका कृष्ण बहादुर तामाङको उम्मेदवारी दर्ता भएको छ। मुख्य प्रतिस्पर्धी भने बादल र देवकोटा हुन् र दुवै नेकपा एमालेका हुन्। बादल एमाले अध्यक्ष केपी शर्मा ओली पक्षका उम्मेद्वार हुन् भने देवकोटा एमालेकै माधव नेपाल पक्षका हुन्। बादलको उम्मेदवारी प्रस्तावकमा बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल र समर्थकमा सामाजिक विकास मन्त्री सरस्वती बस्नेत छन्। देवकोटाको प्रस्तावकमा माओवादी केन्द्रका प्रदेशसभा संसदीय दलका नेता शालिग्राम जमरकटेल छन् भने समर्थक काङ्ग्रेस सांसद राधा घले रहेकी छन्। 2074 सालको निर्वाचनमा माओवादी केन्द्रका तर्फबाट नेता रामबहादुर थापा बादल यही ठाउँबाट निर्वाचित भएका थिए। पार्टी परित्याग गरी एमालेमा गएपछि माओवादीले केन्द्रले बादललाई राष्ट्रिय सभा सदस्यबाट पद मुक्त गरेको थियो। गृहमन्त्री समेत रहेका बादलको सांसद पद गुमेकाले खाली भएको ठाउँमा आगामी जेठ 6 गते उपनिर्वाचन हुन लागेको हो। माओवादी केन्द्र छाडेर एमालेमा आएका कारण केपी ओली पक्षले बादललाई नै पुनः उम्मेद्वार बनाएको छ।
डाक्टर देवकोटा एमाले निकट बुद्धिजीवी हुन्। उनी एमालेकै कोटाबाट बागमती प्रदेश योजना आयोगको उपाध्यक्ष भएका थिए। तर मुख्यमन्त्री डोरमणि पौडेल तथा मन्त्रीहरू सिस्टममा नचलेको भन्दै देवकोटाले 1 वर्ष काम गरेर 2076 असारमा पदबाट राजीनामा दिएका थिए। विकास अर्थशास्त्रमा विद्यावारिधि गरेका देवकोटा वित्तीय संघीयता व्यवस्थापनका विज्ञ मानिन्छन्। लुम्बिनी प्रदेशमा कोरोनाको महामारीले अक्सिजनको हाहाकार भइरहेको समयमा दाङ जिल्लामा बन्द अवस्थामा रहेको अक्सिजन प्लान्ट सुचारू गरिएको छ। कोरोनाको महामारीले अक्सिजनको अभाव हुन थालेपछि जिल्लामै अक्सिजन उत्पादन गर्न थालिएको हो। जिल्ला प्रशासन कार्यालय दाङ, स्थानीय निकाय, प्रहरीको समन्वयमा दाङ अक्सिजन उद्योग ग्यास प्लान्ट सुरु गरिएको हो। दाङको घोराई 3 झिङ्नियामा 6 वर्ष पहिले स्थापना गरिएको ग्यास प्लान्ट विद्युत अभावका कारण पटक पटक बन्द हुँदै आएको थियो। करिब 4 करोड लगानीमा सञ्चालनमा आएको उद्योग पटक पटक बन्द हुँदा उद्योग चरम मारमा परेको थियो। घोराई उपमहानगरपालिका वडा नम्बर 3 मा रहेको उक्त उद्योगबाट दैनिक 150 सिलिन्डर अक्सिजन उत्पादन हुँदै आएको छ। नियमित उत्पादनको लागि प्रशासनले सहयोग गरेको सञ्चालकको भनाइ छ। यो बेलामा त यस्तो भइदियो कि अब एकैचोटि दिनमा 400 सिलिन्डर पनि पुर्याउन नसक्ने अवस्था आयो। अनि सबै सल्लाह गरेर फेरि फ्याक्ट्री पनि हामीले सञ्चालन गऱ्यौँ। अब यताबाट अब अलिअलि लोकल मार्केटलाई हामीले ठेगिरहेछौँ। अब बाँकी त अहिले नेपालबाट हिजो चितवनबाट समेत एक गाडी ल्याएँ। अब उपाय नभएर यहाँको उत्पादन अब लमही पठाउनु पऱ्यो। यता प्युठान जान्छ, रोल्पा जान्छ, अनि अब यहाँ तुलसीपुर भयो, अब घराइ भयो, उता तुलसीपुरबाट उता रुकुम पनि पठाउनु पर्छ। सल्यान नर्मल अवस्थामा पुग्न सक्छ, तर अहिलेको यस्तो सिजनमा त सम्भवै हुन्न। अहिले त हजुरको नेपालले पुर्याउनु सक्छ, जबकि दिनमा 1000 सिलिन्डर त्यहाँ निकाल्न सक्छ उसले, र उसले त्यहीँ पुर्याउनु सकिरहेन, मुस्किलले दिइरहेछ हामीलाई भने। अब अहिलेको यस्तो अवस्थामा त पुर्याउन सकिँदैन। नर्मल अवस्थामा त यहाँ मुस्किलले 40-50 सिलिन्डर सरदर महिनाको 1000 सिलिन्डरको मार्केट हो। सामान्य अवस्थामा जिल्लाभर 200 सिलिन्डर ग्यास आवश्यक पर्दछ। तर कोरोना बिरामी थपिँदै जाँदा दैनिक 4 देखि 500 सिलिन्डर खपत हुँदै आएको छ। उद्योगबाट दैनिक 200 सिलिन्डर अक्सिजन उत्पादन गर्ने क्षमता छ, तर विद्युत अभाव हुँदा क्षमता अनुसार उत्पादन हुन सकेको छैन। उद्योगले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराई र लुम्बिनी प्रदेशको कोरोना विशेष अस्पताल बेलजुण्डीलाई पहिलो प्राथमिकता दिँदै ग्यास उपलब्ध गराएको छ। जिल्लामै अक्सिजन उद्योग सञ्चालन हुँदा कोरोना संक्रमित बिरामीको उपचारमा सहयोग पुगेको, तर क्षमताभन्दा धेरै बेड सञ्चालन गरिएको र पाइपलाइनको व्यवस्था नभएको हुँदा यसको व्यवस्था गर्ने र उद्योग नियमित सञ्चालन गर्न स्थानीयले माग गरेका छन्। भन्दा पनि यहाँ भनौँ न, यहाँको क्षमता जहाँ यहाँको क्षमता हुनुपर्ने हो, क्षमताभन्दा बढी बेड सञ्चालन गरियो। जस्तो अब क्षमता बिनाको सिलिन्डर केही नै छैन अहिले भनेपछि त्यो बेड मात्रै बढाएर त छैन नि त। अनि पाइपलाइन हुनुपर्ने ठाउँमा पाइपलाइनै छैन अहिले पनि। पाइपलाइन भइदिएको एकै ठाउँबाट पाइपलाइनबाट गयो भने बिरामीले ऊ पनि पाउँथ्यो होला, तर यहाँ के छ एक-एकवटा सिलिन्डर राख्न स्टक सिलिन्डर सबै स्टकमा बस्यो। स्टक बस्ने कारण रिफिलिङ गर्ने सिलिन्डर पनि छैन, र अनि यहाँको प्लान्ट सानो भयो। र अनि अरू ठाउँमा ल्याउँदाखेरि अरू ठाउँमा पनि अहिले भयावह स्थिति नै छ, र उहीँको लागि पुग्दैन भने यहाँ दिन सक्ने अवस्थै छैन। फेरि त्यो कारण नै हो सबभन्दा मेन समस्या। काम चाहिए भाडो नचाहिए ठाडो भने जस्तो गर्न भएन। हाम्रो समाजमा सधैँभरि चाहिन्छ। यो भोलि योभन्दा एकदम जटिल परिस्थिति पनि नआउला भन्न सकिँदैन। देशमा दिन प्रतिदिन, हिजो अलि सानो कोरोना थियो, अहिले हेर्नु न 24 घण्टा 48 घण्टाभित्रै एकदम मान्छेलाई कस्तो भइरहेको छ। यो चाहिँ विशेष यो प्रशासनले सुन्नुपर्ने कुरा चाहिँ के भने ध्यान दिनुपर्ने कुरा चाहिँ यो सदाको लागि सञ्चालन गर्नुपर्ने चाहिँ मैले देख्छु है। दाङमा अक्सिजन अभाव भएका कारण घोराई उपमहानगरपालिका र प्रशासनको समन्वयमा उद्योगका लागि छुट्टै विद्युत उपलब्ध गराई उद्योग सञ्चालनमा ल्याएको छ। अघिल्ला दिनमा अक्सिजनको माग धेरै नभएका हुँदा उक्त उद्योग बन्द पनि भएको थियो, तर अहिले महामारीलाई मध्यनजर गर्दै नियमित सञ्चालनको लागि सहयोग गर्ने उपमहानगरले बताएको छ। दाङवासीहरू अकालमा चाहिँ मृत्यु हुन नपरोस् भन्ने उद्देश्यका साथ हामीले अक्सिजनका सिलिन्डरहरू पनि पर्याप्त मात्रामा पठाइरहेछौँ, आइरहेछ। र अपुग अक्सिजनहरू नेपालगञ्जदेखि विशेष गरी नेपालगञ्जदेखि पनि केही आइरहेछ। अब यो कम्पनीले अब ट्रान्समिटर जडान भइसकेपछि अब 150 देखि 200वटा सिलिन्डर दैनिक उत्पादन गर्ने हामी चाहिँ प्रतिबद्ध छौँ र गर्न सक्छौँ। हामीसँग त्यो सामर्थ्य छ उहाँहरूले भनिसकेपछि अब ग्यास प्लान्ट चाहिँ के अरे अक्सिजन प्लान्ट चाहिँ अब हामी सुचारू गर्छौँ। अक्सिजनको उत्पादन भन्दा माग ज्यादा हुँदा नेपालगञ्ज, बुटोल, भैरवा, चितवनबाट ग्यास आउने गरेको छ। यो सँगै जिल्लामा उत्पादित ग्यासले थोरै भए पनि राहत दिएको छ, तर स्वास्थ्यसँग सम्बन्धित यस्ता उद्योगको भने नियमित सञ्चालन हुन जरुरी छ। राज्य खबरका लागि दाङ घोराईबाट दीपक वलीको रिपोर्ट।
तपाईँ अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग रहनेछन् 30 देखि 50% दर बढाएर 11 महिनापछि काठ बिक्री वितरण फुकुवा। तत्काल काठ उठाउन नसकिने व्यवसायीको भनाई। अफ्रिकाको मालीकी एक 25 वर्षीय महिलाले एकै पटकमा 9 जना शिशुलाई जन्माइन्। माली र मोरक्कोका मेडिकल टिमलाई स्वास्थ्य मन्त्रीद्वारा बधाई ज्ञापन। र म्यान्चेस्टर युनाइटेड र भिल्लारियल युरोपा कपको फाइनलमा भिड्ने। रोमासँग सेमिफाइनलमा पराजित हुँदा नि म्यान्चेस्टरलाई फाइनलको अवसर। खोक्न फेरि सुरु भयो है। चुरोट छोड्नु भनेको मान्नुहुन्न? खासै खोकी छैन। थाहा छ, चुरोट खैनी जस्ता सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूलाई कोरोना संक्रमण भएमा गम्भीर लक्षण देखिने र जटिलता समेत हुन्छ। थाहा छ, तिमीले पनि अनेक कुरा थाहा पाउँछौ। हो त, सुर्तीजन्य पदार्थले फोक्सोमा पहिले नै क्षति पुगिसकेको हुन्छ, अनि कोरोना संक्रमण भयो भने झन क्षति पुर्याउँछ। अनि अरू? फेरि चुरोट सुर्ती हुक्का खाँदा हातका औँलाले ओठ मुख र नाकमा छुने, अझ एक अर्का बीच साटासाट गरी खानेहरूमा त कोरोना सर्ने जोखिम झन बढी हुन्छ। हो र? नयाँ तर निकै महत्त्वपूर्ण कुरा भन्यौ तिमीले। अबदेखि म कुनै पनि किसिमको सुर्तीजन्य पदार्थ खाँदै खान्न। सुर्तीजन्य पदार्थको सेवन गर्नेहरूमा कोभिड-19 को संक्रमणको गम्भीर लक्षण देखि जटिलता समेत हुन्छ। त्यसैले सुर्तीजन्य पदार्थ कहिल्यै सेवन नगरौं। कोभिड-19 बाट बचौं र बचाऊ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। सरकारले राजस्व दर बढाएर 11 महिनादेखि बन्द रहेको काठ ओसार पसार र बिक्री वितरण फुकुवा गरेको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले गत जेठ 15 मा बन्द गरेको वैज्ञानिक वन अन्तर्गत काटिएका काठको ओसार पसार र बिक्री वितरण खोल्ने निर्णय गरेको हो। वन पैदावार व्यवसायी र सामुदायिक वन उपभोक्ता महासंघ नेपालले ती काठ फुकुवा गर्न लामो समयदेखि सरकारको ध्यानकर्षण गराउँदै आएका थिए। यसअघि काठ खुल्ला गर्न व्यापारीले 1 अर्ब रुपैयाँ घुस दिन खोजेको अभिव्यक्ति दिँदा वन तथा वातावरण मन्त्री प्रेम बहादुर आले विवादित बन्नु भएको थियो। हिजो मन्त्री आलेकै प्रस्तावमा काठ फुकुवा गर्ने निर्णय भएको छ। यसअघि क, ख र ग वर्गको प्रति क्युफिक क्रमशः 1800, 500 रुपैयाँ रहेको काठको राजस्व दर अहिले क्रमशः 1500, 1200 र 800 निर्धारण गरिएको छ। वैज्ञानिक वन कार्यक्रमका नाममा अत्याधिक कटान भएको भन्दै सरकारले गत वर्ष त्यसरी काटिएका काठ ओसार पोसार र बिक्री वितरण बन्द गरेको थियो। वैज्ञानिक वन लागू भएका 750 सामुदायिक वन, 31 साझेदारी र 7 चक्लाबन्दी वनमा गरी करिब 55 देखि 60 लाख CFT काठ स्टक भएको सरकारवालाहरूको दावी छ। नेपाल वन पैदावार व्यवसायी महासंघ फेनफिटका अध्यक्ष मन्जिल बाबु मास्केले यति बेला काठ फुकुवा भए पनि लकडाउन र जेठबाट वन प्रवेश प्रतिबन्ध लाग्ने लगायतका कारणले तत्काल उठाउन सकिने अवस्था नरहेको बताउनुहुन्छ। अहिले स्थानीय सरकार आइसकेपछि गाउँ गाउँमा भएका ऐतिहासिक स्थानहरूको खोज तथा संरक्षणका कार्यहरू गर्दै आएको छ। त्यसैमध्ये एक हो गुल्मी जिल्लाको रुरु क्षेत्र गाउँपालिकामा रहेको जाम्बोवान गुफा। धेरै वर्ष पहिला भेटिएको उक्त गुफाको अहिले गाउँपालिका लगायत ओडाले समेत प्रवर्धनमा चासो देखाएको छ। गुल्मी जिल्लाको रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 3 थानापते स्थित जाम्बोवान गुफा आजभन्दा धेरै वर्ष अगाडि भालु लखेट्ने क्रममा यस गुफाभित्र भालु आएर बसेको देखेर यसलाई भालु बस्ने गुफाको नाम दिएको र पछि भालुलाई संस्कृतमा जाम्बो भन्ने भएकोले यसलाई जाम्बोवान गुफा नामाकरण गरिएको हो। हाम्रा पहिलेका चाहिँ पुर्खाहरूले यो भालु चाहिँ यहाँभित्र आएर बसेको देखेको र त्यो भालु बस्ने गुफाको रूपमा यसलाई चाहिँ भालु गुफा भनेकोमा भालुलाई चाहिँ संस्कृतमा जाम्ब भन्ने भएको हुनाले हामीले जाम्बवान गुफाको रूपमा यो गुफालाई चाहिँ एउटा पर्यटकीय स्थलमा मान्छेहरू चाहिँ आउने घुम्ने हेर्ने ठाउँ चाहिँ बनाउने ढङ्गले हामी लागि परेका छौँ। अहिले उक्त ओडाले यो गुफालाई पर्यटकीय गन्तव्य बनाउन विभिन्न कामहरू गरिरहेको छ। आन्तरिक तथा बाह्य पर्यटकहरूलाई त्यस ठाउँसम्म पुग्नको लागि मोटरसाइकल गुडाउन मिल्ने बाटो तयार गरिरहेको छ। गुफाभित्र पनि पर्यटकहरूलाई हिँड्न सजिलोको लागि खाडलहरू पुर्ने काम समेत भएको छ। हामीले अहिले मैले यो गुफाभित्र प्रवेश गर्ने ठाउँ यो तल चाहिँ अलिकति
मान्छे माथिबाट देख्दाखेरि डराउने अलि ठुलो खाडल देखिएको हुनाले त्यो खाडलमा चाहिँ बाहिर ढुङ्गा ल्याएर चाहिँ भर्ने काम लगायतका चाहिँ कामहरू गरेर अहिले हामीले यहाँसम्म अहिले यो वर्ष मोटरसाइकलसम्म आउने बाटो भयो भने मान्छे चाहिँ कमसेकम एकपटक यहाँ आउने खालको चाहिँ अवस्था सिर्जना हुन्छ र पछि चाहिँ त्यही बाटोलाई विस्तार गरेर अलि ठुला गाडीहरू जिपहरू कार साना गाडीहरू आउने खालको चाहिँ ढङ्गले यसलाई चाहिँ विकास गर्न गर्ने चाहिँ हाम्रो प्रयास छ। गुफामा विभिन्न किसिमका आकृतिहरू रहेका छन्। अहिले उक्त गुफाको 50 मिटरभित्र सजिलै जान सकिन्छ। जिल्लामा धेरै ठाउँहरूमा यस्ता खालका ऐतिहासिक स्थानहरू धेरै रहेका छन् र तिनको पहिचान भए तापनि उचित संरचना निर्माण र प्रचार प्रसारको अभावका कारण ओझेलमा पर्दै आएका छन्। यस गुफाको पनि उचित संरचना निर्माण र प्रचार प्रसार भएमा पर्यटकहरूको घुइँचो बन्ने देखिन्छ। गुल्मीबाट अजय खड्काको रिपोर्ट। 6औं राष्ट्रिय पत्रकारिता दिवसको अवसरमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आज आयोजित कार्यक्रममा मन्त्री गुरुङले कोरोनाबाट बस्न सरकारले जारी गरेको आदेश, अपिल र अनुरोधलाई इमानदारीपूर्वक पालना गर्न आह्वान गर्नुभयो। मन्त्री गुरुङले कोरोना महामारी बढेसँगै गुनासो पनि बढेको भन्दै अक्सिजन लगायतका अन्य व्यवस्थापन गर्न सरकार तीव्र रूपले लागेको बताउनुभयो। गुरुङले पत्रकारहरूले अहिलेको अवस्थामा समाजबाट कोभिड मुक्त गर्न सकारात्मक भूमिका खेल्नुपर्ने बताउनुभयो। उहाँले कोभिडको महामारीमा सामाजिक सञ्जालको प्रयोग गर्दै कोभिडबाट निको हुने घरेलु उपायहरू सेयर गरेर सकारात्मक सन्देश दिनुपर्नेमा जोड दिनुभयो। प्रत्येक व्यक्तिको स्वास्थ्य र सुरक्षाको प्रत्याभूतिमा चाहिँ सरकार अत्यन्तै जिम्मेवार र संवेदनशील छ। यस अवस्थामा प्रत्येक व्यक्ति तथा समुदायले नेपाल सरकारले जारी गरेको आदेश, अपिल र अनुरोधलाई र त्यो मर्मलाई चाहिँ इमानदारपूर्वक पालना गर्नको निम्ति पनि हामी आह्वान गर्न चाहन्छौँ। होला अहिले अक्सिजन पाएको छैन, आइसियु पाएको छैन, सिलिन्डर पाएको छैन, अलिकति केही कुरोहरू अहिले बढी हामी न्युजतिर बढी सुन्न पाउँछौँ र कतिपय गुनासोहरू यसमा छ। पक्कै पनि हामी यसको निम्ति नेपाल सरकार चाइनाबाट होस् छिटोभन्दा छिटो अक्सिजन सिलिन्डर ल्याउनको निम्ति, लिक्विड अक्सिजन तुरुन्तै इन्डियाबाट यहाँ नेपालमा ल्याउनको निम्ति, अन्य सबै व्यवस्थापनको निम्ति सरकारले आफ्नो पहल कदमी लिइसकेको छ। कार्यक्रममा मन्त्रालयले वरिष्ठ पत्रकार सम्मान र राष्ट्रिय पत्रकारिता पुरस्कारबाट 16 जना पत्रकारलाई सम्मान गरेको छ। जस अनुसार वरिष्ठ पत्रकार सम्मान 2076बाट स्वर्गीय सुखदेव नेपाल र हर्ष सुब्बा पुरस्कृत हुनुभएको छ भने वरिष्ठ पत्रकार सम्मान 2077बाट रघु मैनाली र शार्दुल भट्टराई पुरस्कृत हुनुभएको छ। उक्त पुरस्कारको राशि जनै 2 लाख रहेको छ। त्यस्तै राष्ट्रिय पत्रकारिता पुरस्कार 2076बाट इन्द्र बुढा, मातृका पौडेल, संगीता खड्का, शेषराज दाहाल, हेमन्त बहादुर विक र शीतल शाह पुरस्कृत हुनुभएको छ भने राष्ट्रिय पत्रकारिता पुरस्कार 2077बाट दिलीप कुमार थापा मगर, दिपे न्यौपाने, दुर्गा प्रसाद शर्मा, सुरोजङ पाण्डे, नीतू पण्डित र पूनम पौडेल पुरस्कृत हुनुभएको छ। उक्त पुरस्कारको राशि जनै 1 लाख रहेको छ। तपाईँ अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। एकैछिन विश्राम। तिमीले फेरि चुरोट खान थालेको? कुर्दा कुर्दै एउटा मात्रै? जति भने नि मान्दैनौ, जान्न म कतै नि। एकछिन कुर्दा पनि। सरी बाबा, सरी, गल्ती भयो। तिम्रो कसम, अबदेखि खान्न। बरु जाउँ कतै लन्च खान। चुरोट, हुक्का, खैनी जस्ता सुर्तीजन्य पदार्थ पूर्ण रूपमा निषेध भएको रेस्टुरेन्टमा मात्रै जान्छु म। मलाई पनि थाहा छ, चुरोट, खैनी जस्तो सुर्तीजन्य पदार्थले मलाई, तिमीलाई र भविष्यमा हामीबाट जन्मने बच्चालाई समेत असर गर्न सक्छ। धूम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन कहिल्यै नगरौं। आफ्नो स्वास्थ्यप्रति आफै सजग र जिम्मेवार बनाऊ। राज्य खबरमा विश्रामपछि पुनः स्वागत छ। बाँकी खबर अघि हेडलाइन पुनः एकपटक। अक्सिजन माग्दै लुम्बिनी प्रादेशिक अस्पतालमा कपिलवस्तुका एक पुरुषको ज्यान गयो। अस्पतालद्वारा बिरामीलाई अक्सिजन आफै व्यवस्था गर्न भन्दै सूचना जारी। राष्ट्रिय सभा उपनिर्वाचनमा केपी ओली एमाले विरुद्ध माधव नेपाल एमाले चुनावी मैदानमा। बादल र खिमलालसँगै नेमकिपाका कृष्ण बहादुर तामाङको उम्मेदवारी दर्ता।
30 देखि 50% दर बढाएर 11 महिनापछि काठ बिक्री वितरण फुकुवा, तत्काल काठ उठाउन नसकिने व्यवसायीको भनाई। अफ्रिकाको मालीकी एक 25 वर्षीय महिलाले एकै पटकमा 9 जना शिशुलाई जन्माइन्। माली र मोरोक्कोका मेडिकल टिमलाई स्वास्थ्य मन्त्रीद्वारा बधाई ज्ञापन। र म्यान्चेस्टर युनाइटेड र भिल्लारियल युरोपा कपको फाइनलमा भिड्ने, रोमासँग सेमी फाइनलमा पराजित हुँदा नि म्यान्चेस्टरलाई फाइनलको अवसर। अब बाँकी खबर। लुम्बिनी प्रदेश सभामा प्रतिनिधित्व गर्ने गठबन्धन दलले कोभिड-19 को महामारी नियन्त्रण र व्यवस्थापन गर्न प्रदेश सरकारको गम्भीर ध्यानकर्षण गराएका छन्। संयुक्त रूपमा विज्ञप्ति जारी गरी संसदीय दलका नेताहरूले कोरोना भाइरसको दोस्रो चरणको महामारीको कारण जनजीवन भयावह अवस्थामा पुगेको जनाउँदै तत्काल व्यवस्था गर्न सक्ने सेवाहरूलाई यथाशीघ्र छिटो प्रवाह गर्न सरकार समक्ष माग गरेका छन्। नेकपा माओवादी केन्द्र संसदीय दलका नेता तथा पूर्व मन्त्री कुलप्रसाद केसी, नेपाली कांग्रेसका प्रमुख सचेतक फखरुद्दिन खान, जसपा नेपालका सचेतक पूर्णमती ढुङ्गे मगर र राजमुका तारा जीसीद्वारा जारी विज्ञप्तिमा मुख्यमन्त्री शंकर पोखरेललाई आईसीयू बेड र भेन्टिलेटर बेडको विस्तार र अक्सिजनको व्यवस्था गर्नुपर्ने ठाउँमा 2 दिनमा 4 जनालाई स्वास्थ्य मन्त्री फेरबदल गरी शपथ ग्रहण गराई मन्त्री पद बाँड्नमा व्यस्त रहेको आरोप लगाएका छन्। अहिलेको अवस्था गुमाउनुमा आउनुमा लुम्बिनी प्रदेश सरकारको लाचारीपना, लापरवाही र असक्षमता भएको ठहर गठबन्धन दलले गरेको छ। गठबन्धन दलले सबै सरकारी जिल्ला स्तरका अस्पताल, नेपालगञ्जको प्रहरी र आर्मी अस्पताललाई कोभिड अस्पतालमा रूपान्तरण गरी 850 एसडीयू बेड निर्माण गर्न, बुटोल, नेपालगञ्ज र दाङको भयावह अवस्थालाई मध्यनजर गरी देवदह मेडिकल कलेज वा क्रिम्सन अस्पताल, कोहलपुर मेडिकल कलेजलाई पूर्ण कोभिड अस्पतालको रूपमा रूपान्तरण गरी तत्काल 350 आईसीयू बेड र भेन्टिलेटरको व्यवस्था गर्न प्रदेश सरकारको ध्यानकर्षण गराएका हुन्। यसैबीच नेपाली कांग्रेस रूपन्देहीले अस्पतालमा बिरामीको लागि बेड अभाव भइरहेका बेला भैरवामा रहेको आफ्नो पार्टी कार्यालय अस्थायी कोभिड अस्पताल निर्माणको लागि दिने भएको छ। कोभिड महामारीको दोस्रो चरण समुदाय स्तरमा फैलिरहेको र मानिसले बेड अक्सिजन नपाएरै ज्यान गुमाउने स्थिति आएकाले उक्त भवन आइसोलेसन निर्माणको लागि दिने व्यवस्था मिलाइएको कांग्रेस रूपन्देहीका सभापति अब्दुल रज्जाकले बताउनुभयो। यस्तै बुटोल उद्योग वाणिज्य संघका अध्यक्ष उज्जवल प्रसाद कसजुले एक विज्ञप्ति जारी गरी कोरोना संक्रमित बिरामीको संख्या दिनानुदिन थपिँदै जाँदा अस्पतालहरूमा अक्सिजनको अभाव भएको औल्याउँदै उद्योग व्यवसायमा रहेका खाली तथा भरेका अक्सिजन सिलिन्डर बुटोल उद्योग वाणिज्य संघमा वा बुटोल उपमहानगरपालिकाको अक्सिजन बैंकमा जम्मा गरेर सहयोग गर्न आग्रह गर्नु भएको छ। मालीकी एक 25 वर्षीय महिलाले एकै बेडमा 9 जना शिशुलाई जन्म दिएकी छन्। हालमा सिस्से नामक ती महिलाले मोरोक्कोको एउटा अस्पतालमा तिनीहरूलाई जन्म दिएकी हुन्। विशेष स्याहार तथा उपचारका लागि मालीको सरकारले उनलाई मोरोक्को पुर्याएको हो। उनका पतिले बीबीसीलाई बताएका छन्, मेरी पत्नी र मेरा भर्खर जन्मेका 5 छोरी र 4 जना छोराको हालत निकै स्वस्थ र सन्तोषजनक रहेकाले निकै खुसी छु। यसअघि सन् 2009 मा अमेरिकामा एकजना महिलाले एकै पटक 8 जना शिशुलाई जीवित अवस्थामा जन्म दिएकी थिइन्। गिनिज वर्ल्ड रेकर्ड राख्न सफल भएकी थिइन्। यसअघि पनि सन् 1971 मा एकजना महिलाले अस्ट्रेलियामा र सन् 1979 मा मलेसियामा अर्की एक महिलाले यसरी नै 9 जना शिशुलाई जन्म दिएका थिए। तर ती महिलाले जन्माएका ती शिशुमध्ये कोही पनि केही दिनभन्दा बढी जीवित रहेका थिएनन्। 8 जना शिशु जन्माएर विश्व कीर्तिमान राख्न सफल नादिया सुलेमानका बच्चाहरू अहिले 12 वर्षको भइसकेका छन्। उनले भिट्रो फर्टिलाइजेसन प्रक्रियाबाट तिनीहरूलाई जन्म दिएकी थिइन्। मालीका स्वास्थ्य मन्त्रीले यस सुखद समाचारलाई लिएर माली र मोरोक्कोका मेडिकल टिमलाई बधाई दिएका छन्। यी शिशुहरूको वजन 500 ग्रामदेखि 1 केजी रहेकाले तिनीहरूलाई सबैलाई 2 देखि 3 महिनासम्म इक्युबेटरमा राखिने भएको छ। अब खेल खबर।
युरोपा कपको फाइनलमा म्यान्चेस्टर युनाइटेड र भिल्ला रियल भिड्ने भएका छन्। म्यान्चेस्टर युनाइटेड एएस रोमासँग सेमिफाइनल दोस्रो लिगमा 3-2 गोलले पराजित भएर पनि फाइनल पुगेको हो। म्यान्चेस्टर 2 लिगको सेमिफाइनलमा समग्रमा 8-5ले अगाडि रह्यो। व्यवस्थापकका रूपमा ओले गन सोल्सार आए यता म्यान्चेस्टर कुनै पनि प्रतियोगिताको फाइनल पुगेको यो पहिलो अवसर हो। रोममा भएको खेलमा घरेलु टिमका लागि एडिन जेको र ब्रायन क्रिस्टियनले गोल गरे। अर्को गोल आत्मघाती रह्यो। म्यान्चेस्टरका तर्फबाट एडिसन कभानीले 2 गोल गरे। आर्सेनललाई भने उसको घरमा भिलारियलले सेमिफाइनलको दोस्रो लेगमा गोल रहित बराबरीमा रोक्यो र समग्रमा 2-1 को अग्रता लियो। राज्य खबरको अन्त्यमा आइपुग्यौं। जाँदा जाँदै हेडलाइनहरू। अक्सिजन माग्दै लुम्बिनी प्रादेशिक अस्पतालमा कपिलवस्तुका एक पुरुषको ज्यान गयो। अस्पतालद्वारा बिरामीलाई अक्सिजन आफै व्यवस्था गर्न भन्दै सूचना जारी। राष्ट्रिय सभा उपनिर्वाचनमा केपी ओली सरकारले विरुद्ध माधव नेपाल एमाले चुनावी मैदानमा। बादल र खिमलालसँगै नेमकिपाका कृष्ण बहादुर तामाङको उम्मेदवारी दर्ता। 30 देखि 50% दर बढाएर 11 महिनापछि काठ बिक्री वितरण फुकुवा। तत्काल काठ उठाउन नसकिने व्यवसायीको भनाई। अफ्रिकाको मालिकी एक 25 वर्षीय महिलाले एकै पटकमा 9 जना शिशुलाई जन्माइन्। मालिकी र मोरोक्कोका मेडिकल टिमलाई स्वास्थ्य मन्त्रीद्वारा बधाई ज्ञापन। र म्यान्चेस्टर युनाइटेड र भिलारियल युरोपा कपको फाइनलमा भिड्ने। रोमासँग सेमिफाइनलमा पराजित हुँदा नि म्यान्चेस्टरलाई फाइनलको अवसर। हवस् त राज्य खबर अहिलेलाई यही सकिन्छ। अर्को खबर बुलेटिनमा उपस्थित हुनेछौँ। सूचना समाचार र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला राज्य टेलिभिजन। नमस्कार।